ल है गाइज, आज म बनाउन जाँदैछु चिउराको पुवा। आउनुहोस् है त कसरी बन्छ हेरौँ। मैले लिएँ आलु, यो प्याज, यो हरियो खुर्सानी, यो अदुवा, यो लसुन, यो हरियो धनियाँ अनि 2टा मिडियम साइजको टमाटर। मैले आलुलाई राम्रोसँग सफा गरेर बाहिरको बोक्राहरू छिलेँ। राम्रोसँग छिल्नुपर्छ यसलाई चाहिँ सफा गरेर। अब यसलाई राम्रो साइजमा ठिक्क साइजमा काट्नुपर्छ। मैले यसरी तासेर ठिक्क गराएर काटेको छु। यसरी फ्राई गर्न सजिलो होस् भनेर, छिटो पाक्छ अनि पनि सजिलो, पकाउन पनि सजिलो, राम्रोसँग पाक्छ। यो साइजले बनायो भने खाना पनि मजा आउँछ है त। यसरी काटियो भने। यो रह्यो आलु, यसरी साह्रो राम्रो मिडियम साइजको बनाउन सक्नुहुन्छ। अब मैले लिएँ प्याजलाई चाहिँ हजुरले आफ्नो हिसाबले काट्न सक्नुहुन्छ। हजुरलाई जस्तो मन लाग्छ त्यही हिसाबले मैले यसरी काटेको छु। अब यो हरियो धनियाँ मैले मसिनो गरेर काटेको छु। मसिनो गरेर काट्नु होला, जति मसिनो गराए उति राम्रो हुन्छ। अब फेरि मैले यो लसुनलाई यसरी थिचेर काटेको छु। हजुरहरूले मिक्सर पनि युज गर्न सक्नुहुन्छ। मिक्सरमा लसुन लदुवा राखेर काट्न सक्नुहुन्छ। हजुरहरूले मिक्सरमा पिस्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मसिनो गरेर काटेको छु, चपिङ गरेको छु। हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। लसुन कति राख्ने, अदुवा कति राख्ने, हजुरले कति क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यो अनुसार राख्नुपर्छ। मैले यो हरियो खुर्सानी पनि राखेको छु 3टा। अलिकति पिरो भएको हुनाले मैले चाहिँ थोरै राखेको छु। हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। हरियो खुर्सानी मैले मसिनो गरेर काटेको छु। हजुरहरूले आफ्नो हिसाबले काट्न सक्नुहुन्छ। यो रह्यो लदुवालाई मैले कोरेको छु है। यसलाई मिक्सरमा पनि पिस्न सकिन्छ हामीले। मैले चाहिँ यसरी कोरेर काटेर यस्तो पेस्ट जस्तो बनाएको छु। अब यो टमाटरलाई पनि मैले मसिनो साइजमा काटेको छु, मसिनो बनाएर काटेको छु। जति मसिनो भयो उति राम्रोसँग पाक्छ है त। यसलाई त्यही भएर मैले मसिनो बनाएर काटेको छु। यो रह्यो टमाटर, हेर्नुहोस् है त। यो रह्यो टमाटर। अब ल हेर्नुहोस् है त, हाम्रो रेडी भयो है। यति रेडी भयो। अब हामी जाऊँ पकाउन। यो भयो हाम्रो ग्यास। अब हामीले पकाउन जाँदैछौँ। चिउराको पुवा बनाउन जाँदैछौँ। एकदम सर्टकट, सजिलो, छिटो बनाउन नास्ताको लागि ठिक हुन्छ। त्यसैले मैले यो बनाउन जाँदैछु। हेर्नुहोस् है त। हजुरले स्वादअनुसार तेल पनि राख्न सक्नुहुन्छ। कति राख्ने हजुरले आफूले कति बनाउँदै हुनुहुन्छ त्यो अनुसार अडकल गर्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ यति राखेको छु। अब मैले सुरुमा आलु फ्राई गर्नलाई राखिदिएको छु है त। किन भन्दा आलु राम्रोसँग फ्राई भयो भने पछि प्याज, लसुन, अदुवा राख्दा त्यो डढ्दैन। त्यसैले मैले सुरुमा आलु फ्राई गरेर अरू मेटेरियलहरू राख्छु है त। आलु राम्रोसँग चलाउने, राम्रोसँग भुट्नुपर्ने हुन्छ। यसलाई हल्का ब्राउन टाइपको भइसकेपछि बल्ल अरू राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यत्तिको भएको छ। यो मैले यत्तिको बनाएको छु। राम्रोसँग चलाउने, ढाक्ने चलाउने गरेर मैले यत्तिको बनाएको छु। हेर्नुहोस् है त, यत्तिको ब्राउन भयो। या त पनिर जस्तो देखियो भने आलु है। ल है त्यो साइडहरू मैले यो काटेर राखेको प्याज पनि राख्न गइरहेको छु। प्याज राखेँ। अब यो काटेर राखेको, कोरेर राखेको यो अदुवा लसुन पनि मैले राखिदिएँ। अनि चाहिँ राखेर केही बेर यसलाई भुट्नुपर्ने हुन्छ। हल्का ब्राउन हुने गरी आलु ब्राउन भइसकेको छ। अब यसमा प्याज र लसुनलाई पनि राम्रोसँग हल्का धेरै ब्राउन गराउन, धेरै डढाउनु हुँदैन, हल्का ब्राउन गराउने। हल्का ब्राउन टाइपको भइसकेपछि यसलाई 1 मिनट जति छोपिदिने। ल हेर्नुहोस् है त, यतिको भइसकेपछि मैले काटेर राखेको टमाटर पनि राखिदिनु गइरहेको छु। यो काटेर राखेको टमाटर मैले राखिदिएँ। अब यसलाई चलाउने राम्रोसँग। यसरी राम्रोसँग चलाइसकेपछि मैले काटेर राखेको हरियो खुर्सानी पनि छ, मैले स्वादअनुसार राखेँ। हजुरहरूले पनि स्वादअनुसार राख्न सक्नुहुन्छ। कतिको पिरो खानुहुन्छ हजुरहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई 1 मिनट जति छोपेर राखिदिने। हेर्नुहोस् है, यतिको भइसकेको छ। मैले थोरै पानी एड गर्न गइरहेको छु। किन भन्दा टमाटर थोरै पानी राखेर चलाइसकेपछि थोरै बेर ढाकिदिने भने टमाटर राम्रोसँग गल्छ, राम्रोसँग पाक्छ टमाटर। त्यसैले मैले फेरि छोपिदिएँ। अब 1 मिनटको लागि छोपिदिएँ। हेर्नुहोस् है, यतिको भइसकेको छ। अब यसमा मैले स्वादअनुसार नुन राखेको छु। हजुरहरूले स्वादअनुसार नुन राख्न सक्नुहुन्छ। अब मैले यसमा स्वादअनुसार बेसार मसला राख्न गइरहेको छु। मसला चाहिँ मैले एकै ठाउँ मिक्स गरेर राखेको हुनाले एकैपटक राखेको छु। हजुरहरूले आफ्नो स्वादअनुसार मसला राख्न सक्नुहुन्छ। अब यसमा थोरै बेसार पनि राखिदिएको छु मैले। बेसार चाहिँ घरमै बनाएको हुनाले अलिक कडा भएको हुनाले मैले थोरै राखेको छु। हजुरहरूले आफ्नो स्वादअनुसार कलर कतिको चाहिन्छ हजुरलाई त्यो अनुसार राख्न सक्नुहुन्छ।
मसला सबै कुरा राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। मिक्स गरिसकेपछि यसलाई 1 मिनट जति ढाकेर राखिदिने। यसलाई छोपेर राखिदिइसकेपछि राम्रोसँग पाक्ने भएको हुनाले यसलाई छोपेर राखिदिने। अब हामीले यता चिउरा यसलाई राम्रोसँग सफा गर्ने। सफा गरेर हल्का धुने। धोइसकेपछि यसलाई हामीले एड गर्न गइरहेका छौँ। यो यतिको भइसकेको छ, हेर्नुहोस् यता हामीले बनाएको यो सबै चिउरा मैले 250 ग्राम चिउरा लिएको छु। 250 ग्राम पुरै राखेको छु मैले। यसलाई अब हामीले चिउरा राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैले मिक्स गरेको छु। राम्रोसँग सबैतिर चलाउने। धेरै बेर पनि चलाउनु हुँदैन, किनभने चिउरा टुक्रिएर अलि गिलो जस्तो बन्यो भने खाना मजा आउँदैन। मैले यसलाई 2 मिनटको लागि छोपिदिएको छु। हेर्नुहोस् है त यतिको भइसकेको छ। मैले यसमा माथिबाट काटेर राखेको हरियो धनियाँ एड गरिदिएको छु। हरियो धनियाँ हजुरले स्वादअनुसार राख्न सक्नुहुन्छ। हरियो धनियाँ चाहिँ स्वाद बढाउने भएको हुनाले मैले चाहिँ लास्टमा पाकिसकेपछि राखिदिएको छु। हाम्रो लगभग फाइनल भइसकेको छ। चिउराको पुवा बनिसकेको छ। हेर्नुहोस् है यतिको भएको छ। धेरै बेर पनि चलाउनु हुँदैन यसलाई। धेरै बेर चलाइरह्यो भने गिलो हुन्छ। फाइनल्ली हाम्रो चिउराको पुवा रेडी भएको छ। हेर्नुहोस् है यसरी हजुरहरूले घरमै सिम्पल तरिकाले चिउराको पुवा बनाएर खान सक्नुहुन्छ।